रक गार्डन रकलाई चाहिँ कुदेर के फोरेर अथवा चाहिँ हैन त्यसरी कार्भिङ गरेर बनाएको हो के हो सो यही नै हो अनि यतापट्टि भनेको चाहिँ यो सबै जङ्गल भयो हामी आएको बाटो नि त्यही हैन जान्छ उताको त्यो डाँडा थुप्रो देखेछ नि सो त्यही नै आजको चाहिँ अब हाम्रो शुभ दशैं यहाँबाट हुन्छ है गाइस सबैजनालाई चाहिँ शुभ दशैं घट स्थापनाको पनि शुभकामना हरे कृष्ण एउटा 30 ओके Bye. Here we go. So guys, हामी चाहिँ आयौँ है यहाँ पढौँ भिमाद नगरपालिका 9 स्थित पर्यटकीय सूचना सभा हल र यो चाहिँ हल रहेछ एन्ड देन तपाईँहरूको मेन देख्नुहोस् होइन देखेछ नि ओके कुल गुफा जानु त अर्कै रहेछ कि सो त जानु त अगाडि ह्यान्डसमले लिड गर्छु भनेछ and I will follow him okay so guys यहाँ चाहिँ यो सबै यो कुदेर बनाएको के लाइक हुन्छ नि कार्भिङ गरेर and then घुम्न आउनको लागि चाहिँ सही रहेछ ढुङ्गाहरूको भन्नाले यो रक हो अनि यसलाई फोरेर उस गरेर बनाएको हो सरसफाइ कार्यक्रम भइरहेछ यहाँ चाहिँ के अरे गुफा त्यो त होइन अरे त्यतातिर हो अरे एन्ड देन बना मलाई त्यही भयो हुन्छ सो म एक राउन्ड हानेर आउँछु है गाइस हियर वी गो यसरी घुमौँ है राउन्ड हानौँ लाइक हुन्छ नि यहाँको चाहिँ लोकलहरू के मान्छेहरू चाहिँ एकदम मेहनती हुँदो रहेछ कि सबै कुराहरू होइन यस्तो टाइल जस्तो छ कि तल पनि एन्ड यहाँको चाहिँ मेनली यही नै हो घुम्नको लागि ओभरअल अनि आज चाहिँ अब घट स्थापनाको स्पेसल सरसफाइ कार्यक्रम पनि रहेछ एन्ड दसैँ त भइहाल्यो क्यामेराम्यानले चाहिँ उहाँ फोटो खिच्दैछ म चाहिँ भ्लगिङमा छु एन्ड यता पनि जाउँ त्यही नै हो अब म हेर्ने होला नि एकछिन है ल आइज बस ए यतापट्टि पनि छ नि साँच्चै सो गाइज यतापट्टि चाहिँ एक्सप्लोरेसन अलिकति बाँकी छ है मोहरियाको चाहिँ के भन्छ यो ढुङ्गाको कार्भिङ पनि देखियो एन्ड ओभरअल चाहिँ ठाउँ एकदम रिफ्रेसिङ छ भनौँ न डेस्टिनेसन भन्दा पनि बाटो रमाइलो छ कि डेस्टिनेसन त इटसेल्फ रमाइलो हुने भइहाल्यो होइन तर चाहिँ बाटो पनि होइन एडभेन्चरसै छ हामी झन् स्कुटरमा आएको बम्पी छ बाटो चाहिँ होइन काहीँ पिच छ काहीँ छैन अनि के छ क्यामेराम्यान के छ तेरो अनि एक्सपिरियन्स कस्तो छ मलाई राम्रो लाग्यो ठिकै लाग्यो बाटोहरू चाहिँ 3-4 ठाउँमा चाहिँ अलि कस्तो कि कन्फ्युजिङ बाटो चाहिँ कन्फ्युजिङै छ है गाइज तपाईँहरूले आउँदाखेरि पनि यो चाहिँ ख्याल गर्नुपर्छ बिकज त्यो एरियाको चाहिँ बाटो लाइक डाइभर्जन धेरै छ कि अनि कति ठाउँमा बोर्ड छ कति ठाउँमा बोर्ड छैन कि सो बोर्डलाई फलो गर्नु म्यापलाई पनि फलो गर्नु भने तपाईँले सजिलै आउन सक्नुहुन्छ है अनि ओभरअल चाहिँ राम्रो छ ठाउँ झन् आज त शुभ दशैं सबैजनालाई घट स्थापना स्पेसल है ऊ तल आइज यता पनि जाने ठाउँ छ है गाइस यता पनि घुम्नको लागि बस्नको लागि रिल्याक्सिङको लागि एकदमै सही छ साथीहरू आउँदा नि भयो सोलो आउँदा नि भयो ग्रुपमा एनिवे अनि आउने चाहिँ तपाईँको भिमादबाट चाहिँ 1-2 घन्टा लाग्यो हामीलाई
हामी भुल्दै आयौँ बाइ द वे तैपनि 1.5 घन्टा चाहिँ लाग्दो रहेछ ओभरअल है स्कुटरमा भएर नि होला एन्ड सही छ ठाउँ चाहिँ भन्नाले चाहिँ कि यो गाउँको चाहिँ यस्तो के कस्तो भन्दाखेरि आएर चाहिँ यो चेक पोइन्ट भनौँ न एउटा भन्ज्याङ बिसाउने चौतारी जस्तो कि एकदम रिफ्रेसिङ कि मलाई चाहिँ यहाँको मेनली मन परेको भनेको चाहिँ ढुङ्गाको कार्भिङहरू होइन अनि त्यस पछाडि चाहिँ भनौँ न यो भेजिटेसनहरू त भइहाल्यो त्यो बाहेक अरू कुराहरू अनि बाटोमा कस्तो चराहरू पनि टन्नै देख्न पाएको थियो आएको चराहरू नि टन्न देख्न पाइएको थियो सो त्यो पनि नेक्स्ट लेभल लाइक एक्सपिरियन्स थियो सो है ओके एन्ड त्यही नै हो ल गाइस यति नै हो है यसको चाहिँ यहाँभन्दा स्पेसल तपाईँहरू आएर नै एक्सप्लोर गर्नु अनि मलाई पनि अपडेट गर्नु है बाइ जानु जानु ओके ल गाइस अब चाहिँ हामी यहाँबाट निस्कियौँ है सो तपाईँहरूले कस्तो लाग्छ भिडियो हेरेर आउनु पऱ्यो है मेनली त हेरेर रमाइलो भन्दा पनि आउन मिलेसम्म आउनु पऱ्यो तपाईँहरू आएर भनौँ न त्यही बाटो फर्किनु चाहिँ पर्दैन के त्यो चाहिँ हाम्रो राइडर छ आमाहरूले चाहिँ घाँस बोकेर आउनु छ अनि राम्रो रहेछ कि कस्तो भनौँ न सबैजना ग्रुप मिलेर बाटोहरू पनि सरसफाइ गरिराख्नुको थियो होइन अनि त्यो चाहिँ एकदम राम्रो लाग्यो कि मलाई यहाँको चाहिँ स्पेसल अनि ल त्यही नै गाइस यहाँको चाहिँ ओभरअल तपाईँको यहाँ दुईवटा बाटो छ कि एउटा बाटो यो भयो तपाईँको त्यो ढुङ्गातिर जाने अनि यताबाट राइट छ नि पार्किङ साइडबाट त्यताबाट चाहिँ तपाईँको गुफा चाहिँ नि हेर्नु न सुन्तलाहरू फलेर रहेछ अलि पछाडि आएको भए त होइन खाना पनि पाइन्थ्यो होला अब अहिले चाहिँ छैन अब त्यस पछाडि जाम हामी हाम्रो स्कुटरबाटमा हिँड बरु ल बुवा लाग्यो है रमाइलो लाग्यो हजुरहरूको गाउँ परुस बसाएको यार है ए कस्तो मिठो बसाएको परुस बसेपछि पाक्ने त यार मलाई त यस्तै हो कि घुम्न मजा लाग्ने भनेको कि ठाउँ त्यस्तो सुकै होस् बाटो चाहिँ एकदम इन्जोय गर्छु कि मैले आमा ए खोला तर्नी यहाँ रहेछ सो गाइज है धानको बालो फिलो खेपाइ म अब यहाँ टचै हुन्न त टाइप फ्रन्ट भ्यू पर्छ यो पौडी खेल्ने ठाउँ रहेछ नि त गाइस यहाँ त सो यता हेर्नु है कस्तो दामी भ्यू छ होइन हामी कहाँ आयौँ ए बाटो त्यही हो कि पौडी खेल्थ्यौँ यहीँ बसेर खाइदिउँ न त खाजा ए यहाँ ए होइन ठिकै छ यस्तोमा त के खेल्नु सो गाइज है पौडी खेल्न चाहिँ अब हामी पौडी खेलिँदैन बट अब यहाँसम्म खालि यहाँ रचे रहेछ ह्यान्डसम्म पौडी खेल्ने भयो खेल्दै ह्यान्डसम्म खेल्छु भने फेरि खै अब त्यो गर्छ थाहा छैन अब ढुङ्गामाथि बस्ने होइन चिसो चिसो खाने हरे कृष्ण भनौँ त्यसपछि हिँड्यो म त भिजाउँदिनँ जुत्ता आफै म आफै जान्छु बरु आछु यता चाहिँ खोला गाइज खोलाई खोलातिर भन्यो यहाँ त खेल्दिउँ यहाँ गाइज आई थिङ्क मलाई चाहिँ थोरै माइन्ड चेन्ज भयो जस्तो लाग्छ खेल्न सकिन्छ कि जस्तो लाग्छ है गहिरो त गहिरो छ
बट विल ट्राई है सिक्न नि पऱ्यो नि त खोला आएर यस्तो यस्तोतिर त खेल्न सकिन्छ कि होइन नि त खोइ होइन आउँछ के टेन्सन नलिन गाइज म त खेल्छु है यस्तो नेचुरल वाटरमा होइन स्विमिङ पुलमा गएर खेल्नु भन्दा यहीँ खेल्न मजा भयो नि थकान पनि रिलिफ हुन्छ अरे कृष्ण भन्नु पाइन्छ सो गाइज म चाहिँ यहाँ पौडी खेल्दैछु होइन हामी फर्किँदै थियौँ अनि त्यस पछाडि यहाँ खोला देखेँ एन्ड मैले त पौडी खेल्ने हेर्ने हो कसरी खेलेको पौडी